नेपाली युवा विद्यार्थीहरूको समेत अध्ययनका लागि पहिलो रोजाई बन्ने गरेको अस्ट्रेलियाले प्रवेशका लागि विदेशी आप्रवासीमाथि कडाई गर्ने भएको छ आउँदो दुई वर्षभित्र अस्ट्रेलिया सरकारले आफ्नो देश आउने विदेशी आप्रवासीको संख्या आधा घटाउने जनाएको छ सन् दुई हजार पच्चीसको जून महीनाभित्र देशमा वार्षिक भित्रिने आप्रवासीको संख्या घटाएर कोविड उन्नाइस महामारी अघिको जस्तै अढ़ाई लाख बनाउने लक्ष्य राखेको छ नयाँ योजना अनुसार अन्तर्राष्ट्रिय विद्यार्थी र न्यूनसिप भएका कामदारलाई भिजामा त्यति सहज हुने छैन गृहमन्त्री क्लेयर ओ निलले सोमबार पत्रकार सम्मेलन गर्दै सरकारको दश वर्षीय आप्रवासन रणनीति सार्वजनिक गरेका छन् सन। सन् दुई हजार तेइसको जून महिनामा विदेशबाट पाँच लाख दस हजार मानिस अस्ट्रेलिया पुगेका छन् यो अहिलेसम्मकै सर्वाधिक संख्या हो तर गृहमन्त्रीले आफ्नो सरकारले आप्रवासीको संख्या नियन्त्रण गर्ने र देशमा भित्रिने मानिसको संख्या वार्षिक पचास प्रतिशतले घटाउने बताएको बीबीसीले जनाएको छ यो रणनीति अनुसार अन्तर्राष्ट्रिय विद्यार्थीका लागि भाषिक सिपको आवश्यकता पनि परिमाण गरिएको छ अब विद्यार्थीले दिनुपर्ने अङ्ग्रेजी भाषाको परीक्षामा कडाई हुनेछ दोस्रो भिजा आवेदन दिनेहरूका हकमा थप समीक्षा हुने भएको छ त्यस क्रममा विद्यार्थीले आफूले गर्न खोजेको थप अध्ययनको प्रागिक उद्देश्य वा करियरलाई अगाडि बढाउने कुरा प्रमाणित गर्न सक्नुपर्नेछ विवरण अनुसार अहिले अस्ट्रेलियामा साढे लाख विदेशी विद्यार्थी छन् तीमध्ये धेरै जसोले दोस्रो पटक भिजा लिएका छन् अस्ट्रेलियाले पर्यटक भिजामा समेत कडाई गर्ने नयाँ रणनीतिमा उल्लेख छ